हेलो नमस्ते। आज म तपाईँहरूलाई नेपाल खुला विश्वविद्यालयले युज गरिरहेको यो अनलाइन क्लास प्लेटफर्मको माइक्रोसफ्ट टिम पछिको अर्को प्लेटफर्म हो हाम्रो मुडल। मुडल कसरी चलाइन्छ, कसरी युज गरिन्छ, मुडलमा असाइनमेन्टहरू अपलोड गर्ने, डाउनलोड गर्ने तरिकाहरू, मुडलको सेटअप, हजुरको आफ्नो पेज सेटअप लगायतका विषयमा छोटो जानकारीको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिने प्रयास गरिदिनु होला, धन्यवाद। नमस्ते, म देवेन्द्र कटवाल, नेपाल ओपन युनिभर्सिटीको प्राविधिक। हामी सबभन्दा पहिला त तपाईँलाई युनिभर्सिटी प्रोभाइड गरेको युजर नेम र पासवर्ड ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो युजर नेम भनेको टिम्समा जुन युज गर्छौँ, मुडलमा पनि त्यही युज गर्छौँ। पासवर्ड तपाईँ आफूले चेन्ज गरेको पासवर्ड याद गर्नुपर्ने हुन्छ। यो मेरो युजर नेम र पासवर्ड हो। म तपाईँलाई मोडल खोल्दा सुरुमा कस्तो देख्नुहुन्छ तपाईँले भन्ने कुरा देखाउँदैछु है त। सबभन्दा पहिला हामी कुनै एउटा ब्राउजर खोल्छौँ। ब्राउजरमा हामी ओपन युनिभर्सिटी खोल्छौँ, एनओयु हाम्रो वेबसाइट .edu.np। इन्टर गरेपछि यो साइट खोल्छ। यहाँ गएर हामी ई लर्निङमा क्लिक गर्छौँ मोडल खोल्नलाई। ई लर्निङमा क्लिक गरेपछि हामी त यहाँ राइट कर्नरको टपमा यु आर नट लगइन भित्र कोस्टभित्र लगइन भन्ने छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हामी ओपन आइडी कनेक्टमा जान्छौँ। ओपन आइडी कनेक्ट एकदम याद गर्छ। ओपन आइडी कनेक्ट गर्दा हामी आइडी टाइप गर्छौँ आफ्नो, मेरो यहाँ सेभ भएकोले यहाँ देखिरहेछ, क्लिक गर्छौँ। पासवर्ड टाइप गर्छौँ हामी, त्यो जे हामीले माइक्रोसफ्ट टिम्समा युज गर्छौँ त्यही हुन्छ। डोन्ट सो एगेन गरेर एकचोटि लगइन गरेपछि यस्तो खोल्छ। यहाँ तपाईँहरूको टुर आइरहेको हुन्छ, के आइरहेको हुन्छ, भर्चुअल टुर आइरहेको हुन्छ, के आइरहेको हुन्छ होइन, त्यसलाई इन्टुर गर्नु सदा नेक्स्ट नेक्स्ट गरेर क्लोज गर्नु। त्यति गरेपछि तपाईँले यहाँ अहिले देख्ने भनेको तपाईँको आफ्नो इक्जामको, तपाईँको कोर्सको इक्जाम, मैले एमपी इङ्ग्लिस एजुकेसनमा चाहिँ मलाई इनरोल गरेको भएर म एमपी इङ्ग्लिस एजुकेसन देखिरहेको छु होइन। कोर्स यसरी देखिन्छ। सबभन्दा पहिले हामीले हाम्रो प्रोफाइल एडिट गर्छौँ। प्रोफाइल एडिट गर्ने यो राइट गर्नुको टपमा चाहिँ आफ्नो नामको छेउमा एउटा फोटो जस्तो हुन्छ, फोटो जस्तो राइट क्लिक गर्ने। क्लिक गरेपछि त्यहाँ एडिट प्रोफाइल भन्ने हुन्छ, प्रोफाइलमा क्लिक गर्ने। त्यसपछि यहाँ सेन्टर भागमा एडिट प्रोफाइल भन्ने हुन्छ, यसमा क्लिक गर्ने होइन। यो नाम यिनीहरू नसच्याउने, यो रातो जुन जुनमा यो एक्लामेसन मार्क लागेको छ त्यसलाई क्लिक नगर्ने। अन्य कुराहरू तपाईँले सिटी टाउनहरू होइन, अनि तपाईँको आफ्नो केही बायोडिस्क्रिप्सनहरू राख्न सक्नुहुन्छ, केही फाइलहरू गर्न सक्नुहुन्छ। अब युजर, अब यसमा हामीले फोटो अपलोड गर्छौँ। त्यसपछि यहाँ तल युजर पिक्चर भन्ने छ, पछाडि तल सार्दै जाँदा त्यहाँ एउटा पेपर दोहोरेको जान्छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि अपलोड फाइलमा क्लिक गरेर चुज फाइल गर्ने, फोटो अपलोड गर्ने है सबभन्दा पहिले। जस्तै यो मैले यो फोटो अपलोड गर्दैछु, मेरो आफ्नो अपलोड दिस फोटो गरिदिने। यदि भएपछि अन्य कुरा केही सेटिङ गर्नु छ भने आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। बाहेक एक्सक्लामेसन मार्क लागेकोलाई चाहिँ युज गर्न मिल्दैन, यो भागलाई चाहिँ यो एक्सक्लामेसन मार्क लागेको कुनै पनि युज गर्नु तपाईँले चेन्ज गर्न मिल्दैन, चेन्ज नगर्नु होला। त्यति गरेर अपडेट गरेपछि तपाईँको फोटो यसरी देखिनेछ। अनि हामी यसरी चलाउँदै जाँदा हरायौँ आफै भनेदेखि यहाँ ड्यासबोर्ड भन्ने छ, यसमा क्लिक गर्दा नि भयो। यहाँ ड्यासबोर्ड भन्ने छ, यसमा क्लिक गर्दा नि भयो। हामी ड्यासबोर्डमा ठ्याक्क आउँछौँ। अब प्रोफाइल अपडेट भएपछि यहाँ फोटो आयो। अब यति गरेपछि हाम्रो कोर्स यही हो, हामी स्टुडेन्ट हौँ, हाम्रो कोर्स यही हो। हामीले यहाँ क्लिक गर्ने बित्तिकै हामीलाई केही अप्सन हुँदैन, मात्रै हामीलाई जे अप्सन दिएको छ त्यही मात्रै हुने हो। यो अनाउन्समेन्टमा यहाँ विभिन्न डिस्क्रिप्सनहरू आइरहेको हुन्छ, इक्जामको लगायत कोर्सकै भयो भने कोर्सको डिस्क्रिप्सन। यो टपिक्स वान भनेर आइरहेको हुन्छ, यहाँ टिचरहरूले रेगुलर क्लासै पछिको टपिक्सहरू बनाउँदै राखिँदै गर्नुहुन्छ। अहिले चाहिँ हामी इन्ट्रान्स इक्जाम भएको थियो, इन्ट्रान्स इक्जाममा जाँदैछौँ। यो इन्ट्रान्स इक्जाम हो, इन्ट्रान्स इक्जाम 29/78 भन्छ, यो 2078 विन्टर हो। इन्ट्रान्स इक्जाममा ट्याक्कै क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ त्यहाँ क्वेसन भेट्नुहुन्छ,
हेर्नु त। अनि यहाँ मैले एउटा अन्तर्राष्ट्रिय सम्मेलन भन्ने फाइल हाल्दैछु, यसलाई क्लिक गर्ने त यो डाउनलोड हुन्छ अटोमेटिकली। यहाँ चाहिँ डाउनलोड भइरहेछ। अब यसलाई हामी खोल्छौँ, यो क्वेसन हो, यो उदाहरणको लागि मात्र प्रयोग भइरहेछ, इनेबल एडिटिङ गर्दा भयो। यो क्वेसन पढ्ने हामीले, अनि हाम्रो एन्सर यसरी हामी लेखेर यो फाइल बनाउँछौँ, अथवा चाहिँ आफूले हातले लेखेर मोबाइल नम्बर फोटो खिचेर पाइलोटिङ प्रोजेक्ट बनाउँछौँ, र त्यसलाई हामीले अपलोड गर्नुपर्दा सकिएपछि हामीले अपलोड गर्दा ए सब्मिसन गर्ने, बस ए सब्मिसन गर्ने, यही फाइल तपाईँकोमा क्लिक गर्ने, चुज फाइल गर्ने, होइन यसको ठाउँ मैले कुनै एकजना स्टुडेन्टको भाउचर आएको थियो, भाउचर अपलोड गर्ने, होइन यो भाउचरलाई ओपन गर्ने, ओपन गरेपछि यहाँ फाइलको नाम देखिन्छ, यो नाम चाहिँ तपाईँको रोल नम्बर हुनुपर्छ, रोल नम्बर राख्नुहोस् अथवा सिम्बल नम्बर राख्नुहोस्, चुज फाइल गर्नुहोस्, कुनै एउटा फाइलको नाम चाहिँ तपाईँको सिम्बल नम्बर हुनुपर्छ, मैले त्यही जुन फाइल डाउनलोड त्यसलाई अपलोड गरिदिएँ, अपलोड दिस फाइल गरिदिनुहोस्, सेभ चेन्ज गरिदिनुहोस्। अब यति गरेपछि सब्मिटेड फर ग्रेड भन्छ, सब्मिटेड फर ग्रेडिङ भनेपछि तपाईँको फाइल सब्मिट भयो भन्ने जनाउँछ, तर कन्फर्मेसनको लागि तपाईँको इक्जाममा जो टिचर बस्नु भएको छ उहाँलाई भन्नुहोस् कि मैले फाइल पठाएको थिएँ सर, अपलोड भयो भने एकचोटि कन्फर्म गरिदिनुहोस् भन्नुहोस्, उहाँले हेर्नुहुन्छ र कन्फर्म गरिदिनुहुन्छ। त्यति कन्फर्म भएपछि तपाईँले लिभ गर्न सक्नुहुन्छ। लिभ गर्ने प्रक्रिया भनेको फेरि यहीँ जाने, लगआउट गर्ने हो। अब यहाँ टिचरहरूले हेर्ने, यहाँ पार्टिसिपेन्ट हो, तपाईँले पनि पार्टिसिपेन्ट हेर्न सक्नुहुन्छ, आफ्नो साथीहरू होइन को को हुनुहुन्छ पार्टिसिपेन्ट, यहाँ इडिट केही गर्न सक्नुहुन्न, तपाईँले सेटिङमा केही चलाउन सक्नुहुन्न, तपाईँको आफ्नो कोर्स डिस्क्रिप्सन, कोर्स टिचर मात्रै हेर्न सक्नुहुन्छ, अरू केही सक्नुहुन्न होइन। अनि तपाईँको ग्रेजुएटहरू यहाँ टिचरले केही राखिदिनु भएको छ भने हेर्नुहुन्छ, कम्पिटेन्सीहरू पनि टिचरले राखिदिने हो, ग्रेड पनि चाहिँ यसरी आएको छ, ग्रेड मार्क यसरी आउने हो, तर तपाईँले आफैले टिचरले ग्रेड राखिदिएपछि ग्रेड देख्नुहुन्छ, यहाँ जिरो ग्रेड आइरहेछ। अनि यो जनरल भने यो सेटिङहरू हो, यही देख्नुहुन्छ तपाईँले के के छ तपाईँकोमा होइन, इन्टास इक्जाम अठहत्तर यो सब्जेक्ट भइहाल्यो। अब यहाँनिर एउटा के समस्या आउनसक्छ भने यति गर्दा गर्दै पनि तपाईँहरूलाई चाहिँ ड्यासबोर्डमा जानुभयो, तपाईँलाई मैले चाहिँ नि इनरोल नै गरेको छु भन्छु, तपाईँले यहाँ सब्जेक्ट देख्नुहुन्न, यहाँ देख्नु भन्नु भने सरलाई जानुहोस्, तपाईँ फ्याकल्टी अफ सोसल साइन्सकै स्टुडेन्ट हो, यहाँ साइट होममा जानुहोस्, साइट होम है, ड्यासबोर्ड भन्दा पनि साइट होम, साइट होमको तलपट्टि जानुहोस्, फ्याकल्टी अफ सोसल साइन्सको विद्यार्थी हो, ओपन युनिभर्सिटी, त्यसमा क्लिक गर्नुहोस्। तपाईँ के हो त भन्दा इन्ट्रान्स इक्जाम दिने भएकोले इन्ट्रान्स इक्जाममा क्लिक गर्नुहोस्, अठहत्तर इन्टरभ्यूमा क्लिक गर्नुहोस्। यसरी तपाईँले यत्रो सब्जेक्टहरू देख्नुहुन्छ होइन, मैले एमपिल इन इङ्ग्लिसमा इनरोल गरेको भएर अरू खुल्दा खोल्दैन, हेर्नु त कन्टिन्यू, यु क्यान नट इनरोल इन दिस कोर्स यो सेल्फ भन्छ, कन्टिन्यू गरेपछि फर्किन्छ, ब्याग आउँछ, त्यो भएर तपाईँ आफ्नो सब्जेक्टमा मात्रै क्लिक गर्नुहोस्, आफ्नो सब्जेक्ट ट्याक्कै क्लिक गर्नु भने यसरी खोल्छ होइन। अब त्यो अपलोड गर्ने प्रक्रिया त हामी बताइहाल्यौँ, त्यहाँबाट नि भेट्न सक्नुहुन्छ। यदि गरेपछि तपाईँ इन्ट्रान्स इक्जाम दिन सक्ने हुनुभयो, क्वेसन पनि पाउनुहुन्छ, एन्सर सिट पनि पाउनुहुन्छ, एन्सर सिट अपलोड गर्नुहोस्, आफूले नै सुरक्षित राख्नु एन्सर सिट, एन्सर सिट केही कन्फ्युज भयो, तपाईँको नबुझिने जस्तो देखियो, त्यो केही भयो अथवा कुनै पेजहरू मिसिङ जस्तो देखियो भनेदेखि तपाईँसँग रिसब्मिसनको अप्सन आउनसक्छ कहिले, त्यतिखेर एन्सर सिट सुरक्षित हुनुपर्छ। भन्दै मेरो यो छोटो कोर्स डिस्क्रिप्सन र यो तपाईँको मोडल लगइन गर्ने र सामान्यतया इन्ट्रान्स इक्जाम दिने प्रोसेसको लागि बनाएको छोटो स्क्रिन रेकर्डेड भिडियो यहीँ सक्यो, भन्दै बिदा चाहन्छु, हस्त नमस्कार।